ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा वामन भगवानको परम पवित्र चरित्र हामी श्रवण गर्दै थियौँ। आज भगवान भक्तको लागि एउटा याचक भएर, कल्पना गर्नुहोस् भगवान भक्तका लागि के भन्नुहुन्छ। भगवान कहिले दूत भन्नुहुन्छ, कहिले पूत भन्नुहुन्छ, कहिले भूत भन्नुहुन्छ, कहिले भिखारी तक भन्नुहुन्छ। भगवान जो जगदीश्वर भएर, सर्वेश्वर भएर आज भक्तको कामना पूर्ण गर्नको लागि भगवान भिखारी भएर, याचक भएर हात पसार्नको लागि जानुभएको छ वामन रूप लिएर। 3 पाइला धरती बलिसँग माग्नुभयो, याचना गर्नुभयो। बलि अट्टहास गरेर भगवानको मजाक उडाउँछन्, उपहास गर्छन्। पढेका त रहेछौ ब्राह्मण देवता, बटुक ब्रह्मचारी, तिमीले मेरा पुर्खाको पनि बखान गर्यौ। मेरो सम्पूर्ण पुर्खाको इतिहास तिमीले जानेका रहेछौ, परन्तु व्यवहारमा परेका रहेनछौ, व्यवहारमा कच्चा रहेछौ। बलिका पासमा आएर 3 पाइला पृथ्वी तिमीले माग्यौ। तिमीलाई त माग्न सङ्कोच भएन, लाज लागेन, किनकि तिमीलाई व्यवहारिक ज्ञान छैन। परन्तु मलाई 3 पाइला धरती दिन लाज लाग्छ। बलि राजाले दिइसकेपछि 3 पाइला धरती के दिनु? कमसे कम ज्यादा नभए पनि मेरो अगाडि हात पसारिसकेपछि भोलि अर्काको अगाडि हात पसार्नको लागि जान नपरोस्। तस्मात् वृत्तिकरीं भूमिं बटोह कामं प्रतीक्षमे भन्छन् बलि। जीवनभरको जीविका चलोस्, माग्न दुबारा कसैसँग नपरोस्। कमसे कम यति त माग। 3 पाइलाले के हुन्छ? एउटा आसन पनि अटाउँदैन। भगवान वामन भन्नुहुन्छ, बलि हेर, यो तीतो सत्य हो। यदि मनमा सन्तोष छैन भने यो त्रिलोकीको सम्पत्तिले पनि मान्छेलाई तृप्त गर्न सक्दैन। मान्छेको असन्तोषको भोक कहिले मेटिँदैन, सम्पत्तिले मेटिँदैन, धनले मेटिँदैन। अगर मेटिन्छ भने सन्तोषले मेटिन्छ। सबभन्दा ठुलो धन भनेको सन्तोष हो। वास्तवमा सन्तोष छ भने मुना मदन हामीले पढेका हौँला सबैले। सागर सिस्नो खाएको बेस आनन्दी मनले। सागर सिस्नो र साग खाएर पनि मान्छे प्रसन्न रहन सक्छ, मनमा सन्तोष छ भने। हातका मैला सुनका थैला के गर्नु धनले, मुनाले कसरी भन्छन्। यो पैसा भनेको हातको मैला हो। आज छ, भोलि छैन। आजका करोडपति भोलि गएर रोडपति पनि हुन सक्छन्, और आजका रोडपति भोलि गएर करोडपति पनि हुन सक्छन्। आजको राजा भोलि रङ्क हुन सक्छ, आजको रङ्क भोलि राजा हुन सक्छ। के को अभिमान, के को घमण्ड? त्यही भएर म ब्राह्मण हुँ, सन्तोष मेरो धन हो। मलाई जति चाहिएको छ म त्यति माग्छु। दिन्छौ भने देऊ राजन, दिँदैनौ भने म तिम्रो भाषण सुन्न आएको होइन। तिमी जस्ता दाता यो धरतीमा कति छन्, कति। म अरूसँग गएर हात पसार्छु। बलिले भने, वामन देवता हजुर त रिसाउन लाग्नुभयो, क्षमा गर्नुहोस्, मैले नाइ त भनेकै छैन। मैले त हजुरसँग अनुरोध गरेको छु अलि धेरै माग्नुस् भनेर। हजुरको यही इच्छा छ भने ठिक छ,
वाञ्छात प्रतिगृहताम। यो बलिले दोस्रो गल्ती गरे। बलिको वचनमा कहीँ न कहीँ अहङ्कार त झल्केकै जस्तो लाग्छ। हालाकि बलि बहुत ठुलो धर्मात्मा हुन्। बलि जस्तो दाता दुनियाँमा अर्को कोही छैन, दानी हुन्। तर भाषा कस्तो प्रयोग गरे, वाञ्छात प्रतिगृहताम। जसरी नाप्न मन लाग्छ त्यसै गरेर नापेर ल्याऊ। अब यसो भन्नु नपर्ने, यसो नभन्नु पर्थ्यो। उनले मैले आफ्नो हिसाबले नापेर दिन्छु भन्नु पर्थ्यो। उनले जो भने जसरी नाप्ने नाप, वाञ्छात प्रतिगृहताम, इच्छा अनुसार लैजाऊ भनेपछि अब भगवानले वामनबाट विराट बन्न पाइयो कि नै? किनकि बलिले मौका दिए भगवानलाई। उनले यस्तो भाषा प्रयोग गरे, भगवानले रूप बढाउन पाउनु नि भयो, स्वेच्छाले पाउनु नि भयो। वामन भगवान भन्नुहुन्छ म अवश्य नापेर लिन्छु, परन्तु बिना सङ्कल्पको म लिन्न, सङ्कल्प गर पहिला। बलि फेरि हाँस्छन्। एक त 3 पाइला धरती मागे आहान्, त्यो पनि सङ्कल्प नगरिकन लिन्न भन्छन्। ठिकै छ वामन देवता, म सङ्कल्प गरेरै दिन्छु हजुरलाई। उनले गुरु शुक्राचार्यलाई बोलाए, निवेदन गरे, गुरुदेव आज एउटा बटुक ब्रह्मचारी आएका छन्, 3 पाइला धरती माग्छन्, असङ्कल्प नगरिकन लिन्न भन्छन्। हजुरले कृपा गरेर सङ्कल्प पढिदिनुहोस्, सङ्कल्प गरिदिनुहोस्। अब शुक्राचार्यले वामन भगवानको कहिले शिरतिर हेर्नुहुन्छ, कहिले चरणतिर हेर्नुहुन्छ, कहिले तल कहिले माथि, तल र माथि नजर घुमाउनु भयो। टकटकी लगाएर हेर्नुभयो, भन्नुभयो बलि सावधान, सतर्क हो। यी को हुन् चिनिया छौ? यी कोही बटुक सटुक होइनन्, यी कोही वामन ब्रह्मचारी होइनन्। तिमीलाई थाहा छ यी को हुन्? नै गुरुदेव, मलाई केही थाहा छैन। को हुन्? हजुरले आज्ञा होस्। शुक्राचार्य भन्नुहुन्छ एस वैरोचने साक्षात् भगवान विष्णु रब्धय कश्यपा ददितेर जातो देवानाम कार्य साधक। ये अविनाशी छलिया विष्णु हुन्। देवताको काम बनाउनको लागि आज तिम्रो अगाडि वामन बनेर आएका छन्। अहिले वामन भएर आएका छन्। सङ्कल्प गरेर हेर, सङ्कल्प गर्दै तस यी वामनबाट विराट बन्नेछन्। एक पाइलाले तलको धरती सब नाप्नेछन्, अर्को पाइलाले माथिको सब नाप्नेछन्। शरीरले आकाश नाप्नेछन्, हातले दिशा विदिशाहरू नाप्नेछन्। औ तारतीय कुतो गति। बलि तेस्रो पाइलो तिमी कहाँ दिन्छौ भन त? फेरि अर्को कुरा, सर्वस्वम विष्णवे दत्वा मूढवर्ती ससे कथम। मूर्ख बलि, सर्वस्व छलिया विष्णुलाई दान गरेर तिमी भोलि कहाँ बस्छौ? यो त सोच पहिला। न तद्दानम प्रशंसन्ति येन वृत्ति विपद्यते। जुन दानले आफैलाई सङ्कट आउँछ, बाँच्न गाह्रो हुन्छ, जीविका चलाउन गाह्रो हुन्छ, त्यो दानको कोही प्रशंसा गर्दैन। त्यो दानको कसैले प्रशंसा गर्दैन। दानको मतलब यो थोरै हो कि आज दान गर्ने अब भोलि गएर बाटामा बसेर भिख माग्ने। यस्तो पनि कहीँ दान हुन्छ? दान जरुर गर्नुपर्छ। दान नगरेसन मान्छे तर्दैन, यो पनि सत्य हो। दान नगर्ने मान्छे कहिले पनि स्वर्ग जाँदैन, मुक्ति त परै जाओस्, त्यो मान्छेको कल्याण हुँदैन, तर्दैन, यो त सत्य हो। दान त गर्नै पर्छ, परन्तु दानको अर्थ यो होइन कि आज दान गरेर भोलि भिखारी भएर हिँड्ने। दान कसरी गर्नुपर्छ सुन, म तिमीलाई बताउँछु। आज शुक्राचार्यजी यो बलिलाई होइन, सायद हामीहरूलाई होला दान गर्ने तरिका बताउनुहुन्छ। दान अवश्य गर्नुपर्छ, तर कसरी गर्नुपर्छ यो शुक्राचार्य सिकाउँदै हुनुहुन्छ। आफ्नो कमाईको 5 हिस्सा गर्नु, और 5 हिस्सामा पहिलो हिस्सा धर्माय, लोभ लालच नगरिकन आँखा चिम्लेर कमाईको 5वाँ हिस्सा
धर्मको लागि छुट्याउनुपर्छ। आफूले कमाएको 5वाँ हिस्सा भन्नाले जस्तै 100 रुपियाँ कमाएको छ भने 20 रुपियाँ त मेरो होइन भनेर सम्झनु, लोभै नगर्नु। त्यो 20 रुपियाँ त धर्मको लागि, यो बिल्कुल छुट्याइदिनु, त्यसमा आफ्नो अधिकारै नसम्झनु। पहिलो हिस्सा धर्म आयो, अनि दोस्रो हिस्सा यशस्वी, आफ्नो इज्जतको लागि, यशको लागि, कीर्तिको लागि, आफ्नो मान सम्मानको लागि। तेस्रो हिस्सा अर्थ आयो ब्याङ्क ब्यालेन्सको लागि अथवा अगाडिको कमाई, अगाडिको आय वृद्धि गर्नको लागि, लाभको वृद्धि गर्नको लागि। चौथो हिस्सा घर खर्चको लागि, खानपिनको लागि, घर चलाउनको लागि। और 5वाँ हिस्सा स्वजन आएछ, स्वजन सम्बन्धीहरूको लागि। जस्तै चाडपर्व आउँछ, चेलीबेटी आउँछन्, केटाकेटी रमाउँछन्, मिष्टान्न पकवान्न खान खोज्छन्, अथवा कोही स्वजन सम्बन्धीलाई आपत्ति आएको छ, सङ्कट आएको छ, आशा गर्छन्। कमाएका मान्छेसँग आशा गर्ने त अनि तर जसले स्वजन सम्बन्धीको आफ्ना चेलीबेटीको चाडपर्वको मान मर्यादा राख्दैन, सम्मान गर्दैन, अनि एक पैसा कसैको काम आउँदैन, त्यस्ता मान्छेले पैसा कमाउनु भन्दा नकमाउनु बेस हो। अपयस हुन्छ। भोलि दुनियाँले के भन्दै हिँड्छ थाहा छ? फलानाले पैसा त कमाउँछ तर के काम लाग्यो? 2 पैसा कसैको काम आउने होइन, कसैको भलो गर्ने होइन, कसैलाई 2 पैसाको सहयोग गर्ने होइन, त्यस्ताको धन के काम भन्दै हिँड्छन् मान्छे। त्यस्तो धन कमाएर के गर्नु? त्यही भएर 5वाँ हिस्सा स्वजनाय च। यसरी आफ्नो कमाईको 5 हिस्सा बनाएर यदि मान्छेले सदुपयोग गर्छ भने त्यो मान्छे इहामुत्र च मोदते अरे। यस लोकमा पनि त्यसले कहिले दुःख पाउँदैन र परलोकमा पनि। पञ्चदा विभजन वित्तम इहामुत्र च मोदते, भने यस लोकमा पनि र परलोकमा पनि त्यो मान्छेले कहिले दुःख पाउँदैन। त्यही भएर भोलि हेर अझै केही बिग्रिया होइन। मैले भनेको मान्छौ भने 5 जग्गा झुट बोलेर पाप लाग्दैन। अब 5 जग्गा झुट बोलेर पाप लाग्दैन भनेको सुनेर भोलि सबैले यो भन्दै नहिँड्नु होला है, भागवतमा लेख्या रहेछ झुट बोलेर पाप लाग्दैन। याद राख्नु होला, यो शुक्र नीति हो, शुक्राचार्यजीको आफ्नो मत हो। अब सत्य हो कि होइन यो आफै विचार गर्नु, और सत्य हो भने कहाँ तक सत्य हो त्यसको पनि एउटा कोही सीमा होला। और स्वयं बलिले यो आज्ञा पालन गरेनन् भने ध्यान दिनु होला। तर पनि असत्य पनि होइन, मनन गर्ने योग्य कुरा हो। कहाँ कहाँ पाप लाग्दैन झुट बोलेर? शुक्राचार्यजी भन्नुहुन्छ, स्त्रीसु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गोब्राह्मणार्थे हिंसायाम नान्यृतम साजुगुप्सितम। स्त्रीसु नर्म अरे, पति पत्नी एकान्तमा बसेका छन् और त्यहाँ चलेको छ मजाक भने त्यहाँ कोही सत्यवादी हरिश्चन्द्र बन्न थोड़ी पर्छ। त्यहाँ त सानोतिनो झुट चलिहाल्छ नि, त्यहाँ कोही पाप थोड़ी लाग्छ। तो पति पत्नीको मजाकमा एकान्तमा बसेर गरेको मजाकमा सानोतिनो झुट चल्छ। अब विवाह जस्तै कोही कन्याको विवाह हुन लागेको छ, परन्तु सानोतिनो कारणले गर्दाखेरि विवाह अड्केको छ, बाधक भएको छ। यदि हामीले झुट बोलेर बिहा हुन्छ भने बोल्दिनु पाप लाग्दैन, परन्तु यसमा आफूले विचार गर्नुपर्छ। कतै फेरि आँखै नभएकीलाई कमल नैनी छ हजुर भनिदिनु होला र भोलि आपत पर्ला। झुटको पनि एउटा सीमा हुन्छ। कहाँ तक झुट बोल्ने त भन्दा छोटो मोटो झुट। जस्तै उदाहरणको लागि भनौँ, कन्या 10 क्लासमा फेल भएकी छन्, हजुर कन्याले आइएमा पढ्दैछन् हजुर भन्दा केही फरक पर्दैन। यो ठुलो झुट होइन, किनकि मेहनत गरेर पढ्यो भने अर्को वर्ष आइएमा पुगिहाल्छन्। त्यही भएर विचार गरेर झुट बोल्ने। अरू कन्याको विवाहमा
अब वृत्त्यर्थे कुनै गरिबको वृत्ति हरण हुन लागेको छ, बिचरा भोको बस्ने परिस्थिति आउन लागेको छ। त्यहाँ यदि हामीले झुट बोलेर कुनै गरिबको जीविका बच्छ, वृत्ति बच्छ, उसको पेट पाल्ने बाटो हुन्छ भने त्यहाँ झुट बोलिदिनु पाप लाग्दैन। अब कसैको प्राण सङ्कटमा छ और हामीले झुट बोलेर यदि प्राण बच्छ भने बोलिदिनु पाप लाग्दैन। और पाँचवा, गौ ब्राह्मणार्थे हिंसायाम, गाई ब्राह्मणको हिंसा हुन लागेको छ, अन्याय हुन लागेको छ, गाई ब्राह्मणका प्रति सङ्कट आइलागेको छ र हामीले झुट बोलेर अगर गाई ब्राह्मणको रक्षा हुन्छ, हित हुन्छ भने निसङ्कोच झुट बोलिदिनु पाप लाग्दैन। यति 5 जग्गा झुट बोलेर पाप लाग्दैन भन्नुहुन्छ शुक्राचार्यजी। बलि के भन्छन् गुरुदेव? सत्य वचन, सत्यम भगवता प्रोक्तम धर्मोयम गृहमेधिनाम अर्थम कामम यसो वृत्तिम यो न बाधेत करिचित। गुरुदेव हजुरले भनेको वचन परम सत्य हो गृहस्थीहरूको लागि। किनकि गृहस्थाश्रममा सबभन्दा पहिला मान्छेले आफ्नो निज लाभ हेर्छ, हेर्न पर्ने पनि हुन्छ, किनकि गृहस्थी चलाउनु छ। त्यही भएर उसले अर्थ, काम, यश, वृत्तिमा कोही बाधा नआओस्, सबभन्दा पहिला मान्छेले त्यो हेर्छ। त्यही भएर गृहस्थीको लागि, आफ्नो जीविका चलाउनको लागि गुरुदेव हजुरको वचन परम सत्य हो। परन्तु क्षमा गर्नुहोला, म प्रहलादको नाति हुँ। मैले सबै कुरा सहन सक्छु, गरिब भएर, भिखारी भएर दरदरको ठोकर खान सक्छु, म भोकै रहन सक्छु, नरकको यातना पनि सहन सक्छु, मैले ठुलोभन्दा ठुलो कष्ट झेल्न सक्छु। परन्तु गुरुदेव एउटा ब्राह्मणसँग झुट बोल्न सक्दिनँ। और एक बार दिन्छु भनेर आश्वासन दिइसकेपछि मैले भोलि मलाई आपत्ति आउला, दुःख आउला भनेर मैले ब्राह्मणलाई धोका दिन सक्दिनँ। गुरुदेव हजुरको वचनले त मलाई झन् हौसला दिएको छ। मैले त अहिलेसम्म एउटा ब्रह्मचारीलाई दान दिँदैछु भन्ने सोचेको थिएँ। हजुरले स्पष्ट गरिदिनु भयो यी ब्रह्मचारी होइनन्, भगवान हुन्। अगर साँच्चै भगवान हुन् भने यिनले मलाई मारेर पनि यो सम्पत्ति खोज्न सक्छन्। मलाई त दान गरेर श्रेय प्राप्त गर्ने मौका दिइरहेका छन्, त म यो किन गुमाऊँ? दान गरेको मान्छेले, अच्छा एउटा कुरा बताउनुहोस्, भगवानसँग दुनियाँले माग्छ, भगवानले दुनियाँलाई दिनुहुन्छ, दुनियाँले भगवानसँग माग्छ, तर म पहिलो यस्तो दाता हुन्छु जो दुनियाँलाई दिनेवाला भगवानलाई म दान दिँदैछु। यति ठुलो श्रेय म किन गुमाउँछु भगवान? म किन गुमाउँछु? मेरो त गुरुजी दुईटै हातमा लड्डु छ। अगर भगवान हुन् भने पनि मलाई लाभै लाग्छ, अरू भगवान हैनन् भने पनि लाग्छ। भगवान हैनन् भने मेरो कति लैजालान्, अरू के लैजालान्? सम्पत्ति त लैजालान्, मेरो भाग्य त खोज्दैनन् होला नि। त्यही भएर भगवान हैनन् भने पनि मलाई चिन्ता छैन। अगर भगवान हुन् भने त फेरि त मलाई त झन् बढिया, झन् लाभ। किनकि दुनियाँले भगवानसँग माग्छन्, म भगवानलाई दान दिँदैछु। शुक्राचार्यजीले भन्नु, बलि तिमी ज्यादै पण्डित बने जस्तो छ। गुरुलाई सिकाउन थाल्यौ। शिष्यले गुरुको कुरा सुन्नु, मान्नु हैन, और पालन गर्नु हो कि गुरुलाई सम्झाउने राम्रो हो? तिमी शिष्य भएर मलाई सम्झाउँदैछौ, ज्यादा पण्डिताइ देखाउँदैछौ, ज्यादा विद्वान बनेका छौ,
म तिमीलाई श्राप दिन्छु, तिमी स्वर्गको ऐश्वर्यले तिमी माटिएर अभिमान गरेका छौ, म तिमीलाई श्राप दिन्छु, तिम्रो स्वर्गको ऐश्वर्य नष्ट होस् भनेर शुक्राचार्यजी त्यहाँबाट हिँडिदिनु भयो। तर धन्य हो बलि राजालाई मान्नुपर्छ, आफ्नो गुरुदेवको श्रापले पनि उनी विचलित भएनन्, आफ्नो निर्णयदेखि आफ्नो विश्वासदेखि उनी कहिले पनि डिगेनन्, अचल रहे, दान दिनलाई दृढ निश्चय गरेर बसेका छन्। भगवानले भन्नु बलि चिन्ता नगर, गुरुले शिष्यलाई कहिले त्याग गर्दैनन्। रिसाएर जानुभएको छ तापनि गुरुजी कहीँ जानुहुन्न, गुरु गुरु नै हुनुहुन्छ, चिन्ता नगर। म पनि धेरै पढे लेखेको त छैन, तर गुरुकुलबाट आएको हुँ, धेरै नजाने पनि, धेरै पढेको नभए पनि सङ्कल्पसम्म त काम चलाउँछु। और यहाँ कौन सा कर्मकाण्ड गर्ने हो, कौन सा यज्ञ गर्ने हो, खाली हरिओम त सत गर्ने त हो नि। जल गंगा जल तिमी हात हाल्यौ, सङ्कल्प म पढ्छु। विन्ध्यावली भित्रबाट झारीमा जल लिएर आइन्, कलशमा जल लिएर आइन्। बलि राजाले, विन्ध्यावली भनेको बलिकी पत्नी, जल लिएर आइन्। बलिले हातमा जल लिन थाल्दाखेरि त्यो झारीको जो टोटी हुन्छ, कमण्डलको जो टोटी हो, त्यसबाट जल आएन। किनकि विद्वानहरूले भन्छन् शुक्राचार्यजीले सानो रूप लिएर गएर त्यो टोटीभित्र गएर बस्नुभयो, किनकि त्यहाँबाट जल आएन भने सङ्कल्प हुँदैन, और सङ्कल्प भएन भने बलिको राज्य बच्ला भनेर। श्राप दिए पनि माया त छ अझै पनि। यो गुरु शिष्यको पनि बडा ठुलो मोह हुन्छ हैन, माया लागिहाल्छ। अरे यो माया नै बन्धन हो। सानो रूप लिएर टोटीमा गएर शुक्राचार्यजी बस्नुभयो, पानी आएन, जल अड्क्यो। वामन भगवानले भन्नु बलि त्यो कमण्डलु मलाई देऊ त, म हेर्छु के अड्किन्छ। हातमा लिनुभयो, एउटा कुसको टुक्रो तिखार्नुभयो, अनि त्यो टोटीमा छिराइदिनु भयो। बिचरा शुक्राचार्यको एउटा आँखो हरिओम तत्सत भयो। अब यहाँ विचार गरौँ, भगवानले यस्तो किन गर्नुभयो? मानौ हामीहरूको लागि एउटा शिक्षा दिनुभयो। गुरुजी, हजुरले गुरु भएर पनि दुईटा आँखाले हेर्नुहुँदो रहेछ। गुरुले कहिले दुईटा आँखाले हेर्नु हुँदैन। कुरो बुझ्यौँला कि रामले? अब गुरुजीले दुईटा आँखाले हेर्नु हुँदैन भनेको सुनेर फेरि आफ्नो आफ्नो गुरुजीको आँखा फोडिदिन लाग्नु होला नि। त्यो भनेको होइन है। दुईटा आँखाले हेर्नु भनेको पक्षपात गर्नु, भेदबुद्धि गर्नु, कसैलाई धेरै माया गर्नु, कसैलाई हेला गर्नु, तेरो मेरोको दुराग्रह गर्नु, यो भेदबुद्धि नै दुईटा आँखा हो। के भन्छन्? सबलाई एक नजरले हेर्नु भन्छन् कि नै? समान दृष्टि, समान रूपले हेर्नु, सबलाई बराबर समान रूपले एक नजरले हेर्नु भनेको त्यो अर्थ हो। अब शुक्राचार्य त्यहाँबाट निस्केर भाग्नुभयो। बलिले हातमा जल लिए, भगवान वामनले सङ्कल्प पढ्नुभयो, और जसै सङ्कल्प पुरा भयो, सङ्कल्पको जल वामन भगवानको हातमा बलिले टक्र्याए। त्यसपछि भगवानले विराट रूप लिनुभयो। भगवानले एक पाइलाले तलको लोक नाप्नुभयो, अर्को पाइलो त वामन भगवानको सत्यलोकमा पुग्यो।
सत्यलोकको पनि उपरी भागमा गएर टक्रायो। ब्रह्माण्डको उपरी भागलाई भेदेर छेदेर बाहिरको चिन्मयी जलधाराले भित्र प्रवेश गर्यो भगवानको, वामन भगवानको चरण प्रक्षालन गर्दै। त्यो वामन भगवानको चरणोदक जललाई, त्यो चरणोदकलाई ब्रह्माजीले तुरुन्त आफ्नो कमण्डलुमा थाप्नुभयो। पछि कालान्तरमा गएर त्यही कमण्डलुको जल ब्रह्माजीले छोडिदिनु भयो, गङ्गाजी भएर धरतीमा प्रकट भए। त्यही भएर गङ्गाजीको नाम विष्णुपदी, भगवान विष्णुका चरण कमलबाट प्रकट भएकी गङ्गाजी प्रकट भएन्। हातले दिशा र विदिशा नाप्नुभयो। यो शरीरले पुरा आकाश मण्डललाई नाप्यो। भगवानले भन्यो, बलि एक पाइलामा तिम्रो तलको लोक गयो, अर्को पाइलामा माथिको लोक गयो। हातले दिशा र विदिशा गयो, अब तेस्रो पाइलो कहाँ दिन्छौ? तार्तीयश्च कुतो गति। अब सङ्कल्प, हातमा गङ्गाजल लिएर सङ्कल्प गरेका छौ बलि, तिमीले 3 पाइला दिने। अरू जसले सङ्कल्प पुरा गर्दैन, तिमीलाई थाहा छ त्यसको नरकमा बास हुन्छ। बलिले भने, भगवान म आज एउटा प्रश्न गर्न सक्छु हजुरसित? भगवानले भन्नु, जरुर, अवश्य गर। दैत्यहरू भगवानसँग लड्न भनेर आएका थिए। केलाई? यो त छल भयो। माग्ने बेला वामन भएर माग्ने, नाप्ने बेला विराट भएर नाप्ने, यो कहाँको न्याय हो? तर बलिले दैत्यहरूलाई रोके, नै, जो भएको छ हुन दियो। बलिलाई आनन्द आएको छ, किनकि दानीलाई दान गरेर कहिले पनि मन दुखी हुँदैन। दानमा उदार मन भएका धर्मात्मा पुरुषलाई दान गरेर आनन्द आउँछ। अब यसको व्याख्या विस्तार नगरौँ, यति मात्रै। बलिले म एउटा प्रश्न गर्न चाहन्छु हजुरसित भने। भगवानले भने प्रश्न त एउटा होइन, 2टा गर न, पर छिटो गर, तेस्रो पाइलाको व्यवस्था गर छिटो। बलिले भने, एउटा कुरा बताउनुहोस्, धन ठुलो हुन्छ कि धनी ठुलो हुन्छ? वामन भगवानले भन्नुभयो, अगर शास्त्रमा लेखेको अनुसार भन्ने हो भने त शास्त्रमा लेखिया छ, धनात् 10 गुणम धनी। धनभन्दा 10 गुणा ठुलो धनी हुन्छ। किन भन्नु? किनकि धन त धनीका मुठीमा हुन्छ। एक बार नाश भयो भने पनि धनी जीवित छ भने दोबारा कमाउला कि नकमाउला? किनकि धन कमाउने भनेको त परिश्रमले होइन, बुद्धिले हो। उसको पासमा अथवा परिश्रमैले माने पनि परिश्रम पनि त दोबारा गर्न सक्छ, बुद्धि पनि त उसको बुद्धि विवेक पनि त उही छ, अनि फेरि दोबारा धन कमाउन सक्ला कि नसक्ला? अनि धनी नै नष्ट भयो भने त धन के कमाउला? त्यही भएर 10 गुणा ठुलो धनी हुन्छ। धनभन्दा 10 गुणा ठुलो धनी। बलिले भने, त्यसो भए प्रभु हजुरले त 2 पाइलामा मेरो धन नाप्नु भएको छ, मेरो सम्पत्ति नाप्नु भएको छ, 10 गुणा ठुलो यो बलि धनी, यो बलि, यो धनी, यो बलि त बकाएछ, बाँकी नै छ प्रभु। अनि 10 गुणा ठुलो धनीलाई कति पाइलाले नाप्नुहुन्छ प्रभु? हजुरले आफै बताउनुहोस्। जब 2 पाइलाले धन नाप्नु भयो बलिको, त 10 गुणा ठुलो धनीलाई नाप्नुलाई त पाइला त ज्यादा लिन पर्यो नि त। भगवानले भन्नु, बलि तिमीले त मलाई उल्टे फसाउँछौ क्या हो? म त तिमीलाई फसाउँछु भनेर आएको त। बलिले भने, नै नै प्रभु, यो त मैले हजुरलाई खाली म हारेको छैन बस यति भन्नलाई मैले निवेदन गरे।
असली प्रश्न त मेरो बाँकी नै छ। मेरो जो वास्तविक प्रश्न हजुरलाई मैले जो गर्छु भने त्यो त बाँकी नै छ हैन। त्यो त आज होइन, फेरि म अर्को प्रसङ्गमा हजुरलाई प्रश्न गर्छु। भगवानसँग बलिले अर्को प्रश्न गर्छन्, अब त्यो अर्को भागमा निवेदन गरौँ।